डाक्टर यहाँलाई विकास न्यूजको स्वास्थ्य बहसमा स्वागत छ। थ्याङ्क यू। आज हामी चाहिँ विशेष गरेर भिटामिन डी केन्द्रित रहेर यहाँसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, आजभोलि भिटामिन डीको कमी भएको धेरै बिरामीको मुखबाट पनि सुनिन्छ, होइन? खासमा के हो भिटामिन डी भनेको चाहिँ? भिटामिन डीकै विषयमा कुरा गर्दाखेरि चाहिँ यो चाहिँ हामीले 70-80% 60-70-80% यसको चाहिँ सोर्स भनेको चाहिँ सूर्यको किरणबाट चाहिँ प्राप्त गर्ने भिटामिन हो, जुन चाहिँ हाम्रो शरीरले सूर्यको किरण नभइकन चाहिँ भिटामिन डीको आफै चाहिँ बनाउन नसक्ने, हाम्रो शरीरमा यो उत्पादन नहुने भएर हामीले चाहिँ सूर्यको किरणमा राम्रोसँग एक्सपोजर पाएनौँ भने भिटामिन डी डेफिसियन्सी भएको चाहिँ बिरामीहरू चाहिँ धेरै भेट्छौँ। हाम्रो त सूर्यको किरणमा बस्ने प्र्याक्टिकल भएन, कन्भिनियन्ट भएन। जस्तै बिहान 8-5 बजेको जब हुन्छ, होइन, सबैजना इन्डोर बस्नुपर्ने हुन्छ र हामीलाई भिटामिन डीको अरू केही यो प्राकृतिक सोर्सहरू केही छ कि डक्टर, होइन, खानाबाट अथवा केहीबाट लिन सकिन्छ कि भन्नु छन चाहिँ, होइन, नभएको होइन। जस्तै साल्मन फिसमा, होइन, अनि अन्डामा, अनि डेरीका केही प्रडक्टहरूमा चाहिँ हुन्छन्, तर जति हामीले भिटामिन डी प्राप्त गर्नुको लागि जति त्यो खानुपर्ने हुन्छ त्यो चाहिँ अलिक धेरै मात्रामा खानुपर्ने भएर सूर्यको किरणबाट जति सजिलै भिटामिन डी पाइन्छ त्यति सजिलै चाहिँ अन्य कुनै सोर्सबाट चाहिँ नपाइने भएको भएर चाहिँ भिटामिन डीको प्रमुख चाहिँ अब रिसोर्स भनेको चाहिँ सूर्यको किरण नै हो भनेर चाहिँ हामी बिरामीलाई भन्छौँ। अहिलेको जमानामा प्र्याक्टिकल छैन, मैले बुझेँ, घाममा बसेर भिटामिन लिन प्र्याक्टिकल छैन, तर अब त्यसो हो भने भिटामिन डीका सप्लिमेन्ट्सहरू पाइन्छ, आफ्नो भिटामिन डी लेभल चेक गरेर डक्टरसँग परामर्श लिएर खान चाहिँ मिल्छ। भनेपछि यो घाममा बस्ने अथवा भनौँ न घाम ताप्ने मान्छेलाई चाहिँ यो भिटामिन डीको कमी हुँदैन हो? हजुर, घाम ताप्ने, घाममा एक्सपोजर भएको मान्छेमा चाहिँ एकदम विरलै यसको कमी पाइन्छ। तर अहिले चाहिँ मैले धेरै जस्तो हस्पिटलमा आउनुहुन्छ नि हाम्रो सेवाग्राहीहरू, ओपिडीमा आउने पेसेन्टहरूमा चाहिँ एक्सपोजरै भए पनि भिटामिन डी कम भएको पनि भेटेँ, होइन। अनि किनभने अहिलेको घामको किरणमा बस्ने वातावरण छैन नि, चर्को छ नि घाम, एकदम 5-10 मिनट बसेपछि छालाको समस्याहरू देखिने, पोल्न थाल्ने, होइन, छालाहरू डढ्ने, अनि अब मान्छेहरू चाहिँ अब अलिक बढी कन्सियस हुनुभएको छ, होइन, अनि धेरैलाई टाउको दुख्ने घाममा धेरै बेर बस्दाखेरि माइग्रेनका समस्याहरू देखिने, अनि डिहाइड्रेसन हुने, गर्मी महिनाको घाममा त झन् अहिले त सम्भवै छैन बस्नलाई, जाडोमा भए अलिअलि घामको किरणमा बसिन्छ, तैपनि हामी नेपालीहरू जुन तरिकाले बस्छौँ नि, लुगाहरू लगाएर सबै ढाकेर खालि मुख मात्रै देखाएर त्यति बसेर चाहिँ घामको किरणबाट पनि भिटामिन डी पुग्दैन। घाममै बस्नु भएको छ, कपडा लाएर बस्नु भएको छ भने, छाला एक्सपोज भएको छैन भने चाहिँ घामको किरणमा बसेर मात्रै पनि भिटामिन डी पुग्दैन। कुन टाइममा बस्दाखेरि चाहिँ हामीले पर्याप्त मात्रामा पाउँछौँ, त्यो पनि कसरी बस्ने त? हामीले विदेशीहरू बसेको देख्छौँ नि, यो समुद्रको किनारमा सन बेदिङ भनेर उनीहरू चाहिँ शरीरको 70-80% चाहिँ स्किन एक्सपोज गरेर उनीहरूको कल्चरले दिन्छ त्यो बिहानको घाम, यो 8-10 भन्छ हामीले बेस्ट चाहिँ घाम चाहिँ राम्रो भिटामिन डी सोर्स दिने घाम, त्यति बेला सबैजना व्यस्त हुने समय भयो बिहानको समयमा, कोही अफिस, कोही स्कुल, बच्चा बच्ची, होइन, यताउता, अनि दिनभरिमा कम्तीमा 30 मिनट, दिनभरिमा 3 चोटिसम्म पनि डाइरेक्ट सन एक्सपोजर भन्छ, प्लस शरीरको 2/3 भाग चाहिँ एक्सपोज भएको हुनुपर्छ पर्याप्त मात्रामा भिटामिन डी बन्नका लागि। सो हप्ताको 6 दिन एटलिस्ट, अहिलेको सिनारियोमा चाहिँ हामीले भिटामिन डी एकदम डेफिसियन्सी छ भने, लक्षणै देखिन थालिसकेका छ भने चाहिँ बेस्ट अप्सन भनेको क्याप्सुल्सहरू इजिली पाइन्छ आजकल बजारमा, भिटामिन डी अप्रुभ्ड क्याप्सुल्सहरू, फार्मास्युटिकल्स, राम्रो फार्मास्युटिकल्सको क्याप्सुल्सहरू चाहिँ डक्टरसँग एकचोटि सोधेर वास्तवमै चाहिने रहेछ भने चाहिँ हजुरहरूले लिँदा चाहिँ बेफाइदा हुँदैन। डक्टर, हामीले भिटामिनको कुराकानी गरिराख्दाखेरि अब कुनै व्यक्तिलाई, होइन, मलाई भिटामिन डी पुग्यो कि पुगेन मेरो शरीरमा भनेर चाहिँ कसरी थाहा पाउने, कस्ता लक्षणहरू देखा पर्छन्? भिटामिन डीको लेभल 10 भन्दा कम छ भन्दा चाहिँ त्यसलाई डेफिसियन्सी नै मानिन्छ, र भिटामिन डीको लेभल चाहिँ हजुरको 10-30 बिचमा छ भने त्यसलाई इन्सफिसियन्ट मानिन्छ, त्यति पर्याप्त भएन भन्ने बुझिन्छ, र 30-70 रेन्जमा चाहिँ पर्याप्त भन्ने बुझिन्छ, होइन, 70 भन्दा माथि पनि राख्नु भएन भिटामिन डी, त्यसलाई चाहिँ टक्सिसिटी भन्छ है। लक्षणहरूको कुरा गर्दा चाहिँ मैले प्राय भेट्ने चाहिँ थकाइ लाग्ने, चाहिने भन्दा बढी थकाइ लाग्ने, ढाडहरू दुख्ने, हजुरको हाड जोड्नेहरू दुख्ने, मांसपेसीहरू दुख्ने, र एकदम मुडका कुराहरू, डिप्रेसनका लक्षणहरू पनि, झर्को लाग्ने, पहिला गर्न मन
पहिलाको कामहरू गर्न मन नलाग्ने पहिला जे कुरो रमाइलो लाग्थ्यो त्यो कुरो अहिले रमाइलो नलाग्ने र जुन पहिला जति एनर्जीका साथ काम गर्न सकिन्थ्यो त्यो एनर्जी नरहेको जस्तो लाग्ने जति बेला पनि बरु सुत्न पाए हुन्थ्यो जस्तो महसुस हुने थकाइको लक्षणहरू डिप्रेसनको सुरुवाती लक्षणहरू पनि भिटामिन डी डेफिसियन्सीमा हामीले देख्यौँ. मेन चाहिँ सुरुमा हामीले बिरामीहरू आउने चाहिँ हात गोडा कर्कर खाने दुख्ने हाड जोड्नेहरू दुख्ने मांसपेशी दुख्ने र अनि थकान चाहिँ बढी हामीले चाहिँ भेटेका छौँ. यो जाँचको प्रक्रिया अलिकति भनिदिनुहोस् न. हजुरलाई शङ्का लाग्छ भने त अहिले त ल्याबहरू पर्याप्त मात्रामा छन् काठमाडौँमा होइन अनि हजुरले आफ्नो बेसिक टेस्टहरू जेनरली आजकल मान्छेहरू चाहिँ आफ्नो रगतको सामान्य जाँचहरू सुगर कोलेस्ट्रोल युरिक एसिड थाइरोइडको जाँच भिटामिन डी र भाइटामिन बी टुवेल्भ पनि चाहिँ आजकल गर्नुहुन्छ आफैले गरेर कहिले हामीले यो जाँच गराएको थियौँ डक्टर अनि यस्तो शङ्का लागेर गरे अनि यस्तो यस्तो आयो भनेर जाँच आउनुहुन्छ सरासर रिपोर्ट बोकेरै आउनुहुन्छ अथवा अन्दाज आफूले गर्न सक्नुहुन्न भने पहिला एउटा फिजिसियनकोमा गएर मेरो यस्तो यस्तो लक्षण छ मैले के जाँच गर्दा चाहिँ ठिक होला भनेर उहाँसँग परामर्श लिएर भिटामिन डी पनि हजुरले जाँचेर हेर्ने हेरेर अनि यदि कमै रहेछ भने त उपायहरू छँदैछन्. त्यो लक्षण हामीलाई देखा परिरह्यो होइन तर हामी उपचारको लागि पनि गएनौँ भने पछि आउन सक्ने जोखिमहरू चाहिँ के हो? हजुर, भिटामिन डी धेरै समयसम्म कम राखिराख्यो भने महिलाहरूमा विशेषतः 40 गरिसकेको महिलाहरूमा क्याल्सियम पनि अलिक कम हुँदै जाने हाड जोड्नेहरू यसै पनि अलिकति कमजोर हुँदै जाने हर्मोनल चेन्जेसहरू हुँदै जाने र ओस्टियोपोरोसिस भनेको चाहिँ हड्डी चाहिँ अलिकति खोक्रो हुँदै जाने र पछि सानोतिनो ब्लन्ट इन्जुरिजहरू लड्दाखेरि पनि हड्डीहरू भाँचिने अब त्यस्तै मेनली ओस्टियोपोरोसिस भएर चाहिँ हड्डीहरू भाँचिनेसम्म पनि अवस्था चाहिँ सृजना हुनसक्छ. आफ्नो यो डेली एक्टिभिटिजहरूलाई नै ह्याम्पर गर्ने गरी अब सधैँ डिप्रेसन जस्तो लक्षण सधैँ फ्याटिग होइन अब काम गर्नुपर्ने खानुपर्ने उमेरमा थकाइ लागिरह्यो भने त अनि सामान्य एउटा भिटामिन डीको कमीले भारेछ भने त्यो त समाधान गर्न सकिने भयो नि त. अनि होइन भिटामिन डी पनि खाँदिनँ म घाममा अलिअलि बस्छु म नेचुरल रिसोर्सेसहरूबाटै खानाबाटै लिन खोज्छु भनेर चाहिँ अलिकति लेभल 10 कम छ भने चाहिँ त्यस्तो प्रयास नगर्नु बरु एउटा लेभलसम्म पुर्याउनलाई चाहिँ डक्टरको मद्दत लिनुहोस् होइन त्यस पछाडि चाहिँ अनि हजुरले घाममा बस्ने समय निकाल्ने घाममा पनि त्यही अघि भनेको नियम अनुसार बस्नु पर्यो. खाना पनि भिटामिन डी रिच खानाहरू पनि हुन्छन् अब स्याल्मन फिस त्यति इजिली अभाइलेबल छैन नेपालमा अनि हजुरको अब यो लिभरहरू कर्ड लिभर ओइलहरू हजुरको यो अन्डामा पनि हुन्छ केही हदसम्म अब केही कतिपय भेजिटेरियनहरू हुनुहुन्छ उहाँहरूको लागि फेरि भिटामिन डीको सोर्स खासै छैन डेली प्रडक्ट्स भन्छौँ हामीले त्यही भएर अब यदि लेभल असाध्यै कम छ लक्षण चाहिँ हड्डी ओस्टियोपोरोसिस हुने जोखिमसम्म पुगिसक्नु भएको छ भने चाहिँ यसमा चाहिँ हेल्थ चेक राई नगर्दा राम्रो. डक्टर तपाईँ कहाँ आउने बिरामीहरूको जुन यस्तो समस्याहरू देखा परिरहेको हुन्छ नि कतिको आउँछन् जस्तै दिनमा महिनामा यहाँले हेर्दाखेरि प्रत्येक बिरामीमै यस्तो समस्या पो छ कि? हजुर, अहिले मैले प्र्याक्टिस गरेको 5 बढी भयो होइन मैले यहाँ नेपालमा आएदेखि प्र्याक्टिस गरेदेखि लाइक लगभग दिनमा 2-3 त भिटामिन डी डेफिसियन्सीको बिरामी त आउनुहुन्छ अझै कम हो जस्तो लाग्छ मलाई. नेपालमा त अहिले म्याक्सिमम हुनुहुन्छ कि भाइटामिन डी डेफिसियन्सी भएर आउनु भएको बिरामीहरू. सो दिनको एभरेज हाम्रो हस्पिटलमा त आउनुहुन्छ होला 10-15-20 त भिटामिन डी डेफिसियन्सी मात्रै लिएर पनि आउनुहुन्छ. जस्तै दीर्घ रोगीहरू छन् भने साथसाथै थाइरोइडका बिरामीहरूमा पनि भिटामिन डी डेफिसियन्सी हाइपोथाइरोइडिजममा पनि धेरै देख्छौँ. त्यही भएर हामीले प्रायः प्रेस्क्रिप्सनमा देख्छौँ नि डक्टर साहबहरूले भिटामिन डी छुटाउनु भएको हुँदैन प्रायःको कम नै देखिन्छ लक्षणहरू मेल खान्छ भने. जाँच अलिकति एक्सपेन्सिभ छ भिटामिन डीको अब हाम्रो सरकारी ल्याबहरूमा चाहिँ सस्तै छ प्राइभेट ल्याबहरूमा भिटामिन डीको रगतबाट गरिने जाँच अलिकति एक्सपेन्सिभ छ. सो सबैलाई जाँच दिनुपर्छ भन्ने जरुरी छैन यदि लक्षण मिल्छ र बिरामीले गर्न सक्नुहुन्न अब फाइनेन्सियली अलिकति गाह्रो छ भने भिटामिन डी सप्लिमेन्ट खाँदा त्यस्तो घातक नहुनसक्छ तर परामर्श लिएर परामर्श चाहिँ लिने पऱ्यो. अब यो खासमा किन भइरहेछ होला आजभोलि यस्तो सबैमा भिटामिन डीको अभाव नै भएको भन्ने कुराहरू? मेरो विचारमा अहिले यो सहर छ नि द्रुत सहरीकरण अनि यो हाम्रो अर्बन लाइफस्टाइल भन्छ नि सहरी जीवनशैली अफिस टाइम भन्छौँ नि बिहान 8-5 त हामी अफिसभित्रै हुन्छौँ प्राय घाममा बस्ने सो एक्सपोज हुने त वातावरणै छैन. सो गाउँमा भन्दा पनि अहिले यो सहरको चाहिँ धेरै भिड देख्छु म भिटामिन डेफिसियन्सी भएको चाहिँ भिटामिन डी डेफिसियन्सी भएको गाउँतिर चाहिँ यसो
खेतबारी जाने होइन घाममा अलिअलि भए पनि एक्सपोजर छ जस्तो लाग्छ मलाई अनि हावापानी पनि त्यताको अलिक राम्रो छ सो रोग पनि त्यता अलिक कम हो कि होइन अहिले चाहिँ यो हावापानी सम्बन्धी पल्युसन सम्बन्धी रोग पनि यहाँ सहरमा बढी बढ्दै डेङ्गुहरू पनि यतै बढी अब हुन्छ नि झाडा पखाला पनि यतै बढी अब यो द्रुत सहरीकरण अनि हाम्रो यो लाइफस्टाइल चाहिँ जीवनशैली भनौँ न एकदम सेडेन्टरी भन्छ नि यसरी बसिराख्ने दिनभरि अफिसमा टेबल वर्क अनि घाममा एक्सपोजर नभएरै चाहिँ बढी सहरका मान्छेहरूलाई चाहिँ भिटामिन डी डेफिसियन्सी भएको हुनसक्छ। डक्टर अब हुन त अब भन्छन् नि आफ्नो स्वास्थ्यभन्दा ठुलो अरू होइन अब हामीले त आफ्नो कामलाई नै प्रायोरिटी राखेको हुन्छ होइन आफ्नो लागि कसरी समय निकाल्ने घाममा बिहान 8 बजेदेखि 10 बजेको मिरमिरे घाममा चाहिँ पोसिबल छ भने सम्भावना छ भने एकछिन एक्सपोज हुनुभयो भने चाहिँ 10-15 मिनटको लागि चाहिँ हजुरले एक्सपोजर लिँदा राम्रो सनस्क्रिनहरू लगाएर छालालाई जोगाएर चाहिँ बस्न मिल्छ भने बस्दा राम्रो होइन अनि होइन भिटामिन डी एकदमै कम छ भने चाहिँ बेस्ट अहिलेको सिनारियोमा चाहिँ अप्सन भनेको चाहिँ क्याप्सुल नै हो। यो यसको असर अन्य असर हुँदैन यो क्याप्सुल खाँदा भिटामिन डीको खासै साइड इफेक्ट छैन तर कम हुँदाखेरि लिँदाखेरि साइड इफेक्ट छैन त्यसको राम्रै इफेक्ट मात्रै छ खान पनि निकै सजिलो छ यो 60,000 युनिटको हप्तामा एकचोटि खान दिन्छौँ हामीले बिरामीहरूलाई कोही कोही डाक्टर साहबहरूले 2,000 युनिटको हरेक दिन खान दिनुहुन्छ र भिटामिन डी खाँदा क्याल्सियम पनि पर्याप्त मात्रामा हुनुपर्छ शरीरमा नभए भिटामिन डीको त्यति राम्रो असर देखिँदैन तर कसरी खाने केसँग खाने कस्तो यो कति युनिटको खाँदा राम्रो कति समयको लागि खाने र कहिले रोक्ने त्यो सबै त अब एकचोटि हजुरहरूले आएर बुझेर मात्रै खानु होला जथाभावी चाहिँ नखानु। यो खाइरहेको बिरामीहरूले पनि हप्तामा एकपटक मात्र खान सल्लाह दिएको हुँदो रहेछ हप्तामा एकचोटि हामी प्रायः 12 हप्ता 3 महिनालाई दिन्छौँ त्यसपछि महिनामा एकचोटि खान भनेर 9 महिना जतिको कोर्स हुन्छ त्यसपछि एकचोटि भिटामिन डी फेरि जान्छौँ अनि आवश्यक छ भने मात्रै खाने नभए चाहिँ आफूलाई लक्षण आयो भने चाहिँ फेरि जाँचेर हेर्ने नभए पर्दैन दुरै राख्नु पर्दैन।